Lahir mulai tersuri mana basna. Woi, ada dolly ya? Parodo gue malu untuk tiba. Hello guys, welcome back to the channel. Firi mero whoops yunjan ma tapaiharulai swagat cha ani aaja chai happy buddha jayanti sabai lai ani ma chai baudha tira ekchin janchu hola ani tyaha bata job janchu tapaiharulai dekhaune chu tyako haina alikati kasto raicha mahal haina sab dekhaune chu ani tei ho guys, hope you enjoy this vlog ani bholi ka lagi aajai subscribe garnus ei ho sathi haru aile bato ma bhetula hai ta aaja ko view chai estu chai sathi haru kaam lagiracha buddha jayanti ma बबाल देखिराछ भ्यू सो गाइस बबाल घाम लागिराछ चाहिँ अनि बबाल घाम लागिराछ आज अनि बुद्ध जयन्तीको दिन अनि त्यही हो रमाइलो गर्दिनु होला मेरो ब्लग हेरेर डक्क म चाहिँ हिँड्दै छु मान्छेहरु सबैले हेर्दै छ तर मलाई बाल छैन डक्क हिँड्दै छु अब अनि बौद्ध जान्छौ हामी आज घाम लागिराछ के हो यार कस्तो फेस पनि दामी देखायो आज अनि पछाडि भैयाले हेरिराछ भैयाले हेरिराछ है साथीहरु केटीले पारीबाट हेरिराखेछ तपाईँको आँखा झिम्काइदिउँ न ल ओडा दिँदो रहेछ नि त हो जिस्काउनु हुँदैन चेलीबेटीलाई साथीहरु कहाँ कहाँबाट हेरेर होला यार मलाई तर बोल्न मन लाग्छ मलाई माया त माया हो यो ब्याकग्राउन्डको घोडा त सही लाग्छ यार मलाई बवाल लाग्छ यार ओ ओ ये ये हालले मर्छ न जे जक्क हुँदैछ है साथीहरू क्या हेरे के मास्क लाउने यार बट बुढाले क्या हेरे त्यही साथीहरू आजको दिन यस्तै हुन्छ होइन तपाईँहरूलाई भ्लगमा देखाउनेछु त्यही हो साथीहरू बबाल लाग्छ है सिजन सिजनमा चेन्ज भइरहेको हुन्छ है फुलहरू अर्कै अर्कै दामी लाग्छ है मलाई नहेर मलाई त्यसरी मलाई बस्लाउँदैसरी भुलाउ भन्छु आज पनि तर टक्क साथीहरू पुग्न लाग्यो हामी बौद्धतिर जाँदै हो है लास्ट प्याक छ साथीहरू आज बुद्ध जयन्ती हुन्छ त्यही भएर भगवान् प्याक छ यता चाहिँ देखिरहनु भएको पछाडि मान्छेहरू होइन टन्नै छ
बवाल त्याग भइसक्यो हजुर बौद्धको भ्यू बवाल देखिरहेछ बवाल त्याग साथीहरू अहिले एकछिनमा भेटौँला है त साथीहरू मेरो मनैबाट सबैलाई ह्याप्पी बुद्ध जयन्ती त्यही साथीहरू म चाहिँ बौद्ध घुमेँ एक राउन्ड मात्र हान्ने हो अब जपमा जानु पऱ्यो नि त 10 बजिसक्यो त्यही भएर साथीहरू भरे भेटौँला है त भरि लागि हामी बौद्ध सोधो गएँ त्यही हो सबैलाई वान्स अगेन ह्याप्पी बुद्ध जयन्ती त्यही हो साथीहरू अब अर्को भ्लगमा भेटौँला है त आजको लागि यति हो।